महँगी वृद्धिका कारण जनता ऋणमा चुरुल्लुम्म, खाद्य वस्तुको मूल्य आकाशियो, मूल वस्तुमा कति बढ्यो मूल्य। उपभोक्तावादी सङ्घ संस्था किन मौन? पेट्रोलको मूल्य बाहेक अरू वस्तुको मूल्य वृद्धिमा कसैको छैन चासो। मूल्य वृद्धि र उपभोक्तावादी सङ्घ संगठन विश्वास, द न्यूज रिम्फ्या। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म राय शर्मा। दशकदिन एक वर्ष अघिको तुलना गर्ने हो भने मूल्य वृद्धिले आकाश छोएको छ। दैनिक अति आवश्यक उपभोग्य वस्तुको मूल्य गत वर्षको तुलनामा 30 देखि 40% बढेको छ। तर सर्वसाधारण जनताको आम्दानी विगत 5 वर्ष यता कति पनि बढ्न सकेको छैन। मूल्य वृद्धिका कारण आम्दानीले खर्च थान्न सर्वसाधारण जनताले सकेका छैनन्। उनीहरू ऋणमा चुर्लुममा डुब्दै गएका छन्। तर जनताको यो अवस्थाप्रति कसैलाई चासो छैन। अघिल्लो सरकार त निर्वाचन गराउनमै व्यस्त भयो। नयाँ सरकार गठन भएको छ, 1 महिना बित्नै लागेको छ। तर मूल्यवृद्धिबारे नयाँ सरकार पनि मौनै छ। उपभोक्तालाई परेको मारका सन्दर्भमा बोलिदिने सशक्त सङ्गठन तथा संस्थाहरू समेत नेपालमा छैनन्। नेपाल उपभोक्ता मञ्चको नाम गरेको संस्था पनि फुटेर 5 टुक्रा भएको छ। तर यी 5 टुक्राहरू पनि खाद्य वस्तुको मूल्य वृद्धिको सन्दर्भमा चुसम्म बोल्दैनन्। पेट्रोलियम पदार्थको मूल्य बाहेक नेपालका उपभोक्तावादी संस्थाहरूलाई कतै चासो छैन। त्यसै गरी केही दशक अघिसम्म अचाकले मूल्य वृद्धि हुँदा राजनीतिक दलका विद्यार्थी सङ्गठनहरू सडकमा उत्रन्थे। तर पछिल्लो समय विद्यार्थी सङ्गठनहरूको पनि पेट्रोलियम पदार्थको मूल्य बाहेक अरूतर्फ चासो नै देखिन छाडेको छ। कृषि प्रधान देश नेपालमा वार्षिक 4 खर्ब रुपियाँ बराबरको कृषि उपज विदेशबाट आयात भइरहेको कहाली लाग्दो तथ्याङ्क एकातिर छ। अर्कोतिर भने ग्रामीण किसानहरू आफ्नो उत्पादन बिक्री नै नभएका कारण पलायन भएका छन्। जो कृषि पेसामा संलग्न छन् उनीहरूले पनि आफ्नो उपजको उचित मूल्य पाउन सकिरहेका छैनन्। नेपालमा त उपभोक्ताको समस्याबारे बोलिदिने कोही छैन, न किसानको समस्याबारे बोलिदिने नै कोही छन्। यो मार कहिलेसम्म भोग्ने गरिब नेपाली जनताले? दर्शकबिन आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ। यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार गरेको यो कार्यक्रम। यो वर्ष खाद्यान्नमा 30% मूल्य बढेको छ, जबकि विगतमा वार्षिक 5 देखि 10% भन्दा बढी मूल्य वृद्धि हुँदैन थियो। 1 वर्षको अवधिमा चामलमा 20 केजीको बोरामै 400 रुपियाँसम्म बढेको छ। खुद्रा व्यापार सङ्घको तथ्याङ्क अनुसार गत वर्षको पुसमा प्रति केजी 140 रुपियाँ रहेको बासमती चामल अहिले प्रति केजी 160 रुपियाँ पुगेको छ। गत वर्ष पुसमा बासमती चामलको औसत मूल्य 20 केजीको 2800 थियो। यो वर्षको पुसमा 3200 रुपियाँ पुगेको छ। स्टिम जिरा मसिनो चामल केजीको बोरामा 375 रुपियाँ बढेको छ। पोखरेली चामल प्रति बोरा 20 केजीले 250 रुपियाँ बढेको छ। ताइचिन चिउरा प्रति केजी 40 रुपियाँ बढेको छ। रहरको दाल केजीमा 40 रुपियाँ बढेको छ। गत वर्ष पुसमा प्रति केजी 170 रुपियाँ रहेको रहर अहिले 210 रुपियाँ पुगेको छ। खुर्सानी र धनिया पाउडर केजीमा 150 रुपियाँ बढेको छ। यस्तै धनिया दाना प्रति केजी 140 रुपियाँ बढेको छ। घिउको मूल्यमा पनि भारी वृद्धि भएको छ। गत वर्ष 900 देखि 1000 रुपियाँ प्रति केजी रहेको घिउको मूल्य अहिले 1200 रुपियाँ निर्धारण गरिएको छ। तोरीको तेल लिटरमा 90 रुपियाँ बढेको छ। गत वर्षको पुसमा 270 रुपियाँ लिटर रहेको तेल अहिले 360 रुपियाँ पुगेको छ। यस्तै भुटेको तोरीको तेल 370 बाट 400 रुपियाँ पुगेको छ। महँगी वृद्धिका कारण जनता ऋणमा चुरुल्लुम्म, खाद्य वस्तुको मूल्य आकाशियो, मूल वस्तुमा कति बढ्यो मूल्य। उपभोक्तावादी सङ्घ संस्था किन मौन? पेट्रोलको मूल्य बाहेक अरू वस्तुको मूल्य वृद्धिमा
कसैको छैन चासो। मूल्य वृद्धि र उपभोक्तावादी सङ्घ सङ्गठन विश्वास, द न्युज रिभ्यू। दर्शकबिन, सरकारले पहल कदमी नलिएकै कारण मूल्यवृद्धि अस्वाभाविक भएको हो। त्यसैगरी उपभोक्ताको पक्षमा बोलिदिने कोही नभएकै कारण मूल्यवृद्धि अचाक्ली भएको हो। तर कारण यति मात्र छैन, स्वदेशी उत्पादनमा कमी हुँदै गएकाले पनि मूल्यवृद्धि भएको हो। उदाहरणका लागि छिमेकी मुलुक भारतले गत भदौदेखि निश्चित वर्गका चामलको निर्यातमा कर वृद्धि गरेको छ। नेपालमा आयात हुने मध्ये 80% चामल भारतबाटै आउँछ। तर भारतले निर्यात कर वृद्धि नगरेको वस्तुको समेत नेपालमा मूल्य वृद्धि गरिएको छ। उदाहरणका लागि भारतले स्टिम र बासमती चामलमा कर लगाएको छैन, तर नेपालमा स्टिम राइस र बासमती चामलको मूल्य पनि गत वर्षको भन्दा 30% बढी मूल्य वृद्धि भएको छ। यता दूध र घिउ भारतबाट आयात गर्न सरकारले नै कडाई गरेको छ, तर उपभोक्ताले खरिद गर्ने घिउको मूल्य वृद्धि 40% र दूधको मूल्य वृद्धि 12% गरिएको छ। जबकि किसानले बिक्री गर्ने दूध र घिउको मूल्य बढेको छैन। खरिद मूल्य नबढ्दा पनि दूध र घिउको मूल्य किन बढाए त भन्ने प्रश्न गर्ने निकाय मुलुकमा नै छैनन्। हुन त बजार अनुगमनका लागि राज्यले छुट्टै निकायको व्यवस्था नगरेको होइन, तर यो निकाय पनि मूल्य सूची हेर्ने, बिलबिजक जाँच्ने लगायतका काममा मात्रै केन्द्रित छ। मूल्य वृद्धि किन भयो भनेर यो निकायले कहिले सोध्दैन। व्यापारीहरूले मूल्य वृद्धिको निहुँ चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धितर्फ नै पन्छाउने गरेका छन्। तर जुन अनुपातमा खाद्य वस्तुको मूल्य बढेको छ त्यो अनुपातमा ढुवानी भाँडा बढेको छैन। तर रुस र युक्रेनको युद्धपछि खाद्य वस्तुको मूल्य विश्वव्यापी रूपमा बढेको कुरा पनि सत्य हो। दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ खाद्य वस्तुमा विश्वव्यापी रूपमा मूल्य के कसरी बढेको छ र यो मामिलामा नेपाल के कसरी चुकेको छ भन्ने सन्दर्भमा यो चर्चा। गत वर्ष मङ्सिरदेखि रुस युक्रेन बीच तनाव सुरु भए ता कच्चा पेट्रोलियम सहित अधिकांश वस्तु तथा सेवाको आपूर्तिमा असर परी मूल्य वृद्धि गर्नु परेको व्यवसायीहरूको भनाइ छ। संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठन FAO ले खाद्यान्न, गेडागुडी र वनस्पति घिउमा उच्च मूल्य वृद्धि भएको जनाएको छ। यस्तो मूल्य वृद्धि विश्वव्यापी रूपमै 10 वर्ष यताकै उच्च भएको विभिन्न अध्ययनहरूले देखाएका छन्। त्यस्तै दूध तथा दूधजन्य पदार्थ, मासु र चिनीमा यसपटक मूल्य वृद्धि निरन्तर बढिरहेको छ। FAO ले जारी गरेको मूल्य सूचकाङ्क अनुसार गत डिसेम्बरमा खाद्यान्नको मूल्य सूचकाङ्क 132.4 बिन्दुमा पुगेको थियो। वनस्पति तेलको अन्तर्राष्ट्रिय भाउमा आएको वृद्धि र गेडागुडी तथा मासुको मूल्यमा समेत वृद्धिले खाद्यान्नको भाउमा असर गरेको हो। अन्तर्राष्ट्रिय रूपमै खाद्यान्नको मूल्य सूचकाङ्क 1 वर्षको अन्तरमै 18 अङ्कले बढेको समेत FAO ले जनाएको छ। गत वर्ष वार्षिक औसत सूचकाङ्क 125.7 रहेकोमा सन् 2022 को अन्त्यसम्ममा 143.7 अङ्क कायम भएको हो। सन् 2021 को तुलनामा सन् 2022 को सूचकाङ्कमा आएको वृद्धिका प्रमुख कारणहरू बजार अवरोध, अनिश्चितता, ऊर्जा र लागतमा वृद्धि, प्रमुख उत्पादक मुलुकमा देखा परेको प्रतिकूल मौसम र उच्च माग नै हो। यता नेपाल राष्ट्र बैङ्कको अध्ययनले भने मूल्य वृद्धिमा बिस्तारै सङ्कुचन आउन थालेको देखाएको छ। खास गरी अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा सुधार आएकाले मूल्य वृद्धिको ग्राफ पनि ओह्रालो लाग्न थालेको केन्द्रीय बैङ्कले जनाएको छ। असोजमा मूल्य वृद्धि दर 8.50% सम्म पुगेको थियो, तर त्यसयता सुधार हुन थालेको देखिन्छ। कार्तिकमा 8.08% र मङ्सिरमा 7.38% मूल्य वृद्धि रहेको राष्ट्रिय बैङ्कले जनाएको छ। अघिल्लो वर्ष मङ्सिरमा पनि मूल्य वृद्धिको ग्राफ उकालो लाग्न थालेको थियो। गत वर्ष असोज र कार्तिकसम्म 5% भित्रै रहेको मूल्य वृद्धि दर मङ्सिरमा 7.11% पुगेको थियो। त्यसयता मूल्य वृद्धि निरन्तर उच्च बिन्दुमा रहेको राष्ट्रिय बैङ्कको तथ्याङ्क छ। तर कृषि उपजको अन्तर्राष्ट्रिय मूल्य बढेको बेला कृषि प्रधान देश नेपालका लागि अवसर हुन पर्थ्यो। कृषि उपज निर्यात गरेर प्रशस्त फाइदा लिन सक्ने अवस्थाको देश हो नेपाल। तर वार्षिक 4 खर्ब रुपियाँ भन्दा बढीको कृषि उपज आयात गर्न नेपाललाई बाध्य बनाइएको छ। महँगी वृद्धिका कारण जनता ऋणमा चुरुलुम्मा, खाद्य वस्तुको मूल्य आकाशियो, मूल वस्तुमा कति बढ्यो मूल्य।
उपभोक्तावादी सङ्घ संस्था किन मौन? पेट्रोलको मूल्य बाहेक अरू वस्तुको मूल्य वृद्धिमा कसैको छैन चासो। मूल्य वृद्धि र उपभोक्तावादी सङ्घ सङ्गठन विश्वास, द न्युज रिभ्यू। दशबिन 30 वर्ष अघिसम्म नेपाल कृषि उपजमा आत्मनिर्भर थियो। बेइमानी र कालो बजारी नियन्त्रण गर्न राज्य सफल थियो। त्यति बेला उपभोक्ताहरू खासै जागरुक थिएनन्। अधिकांश उपभोग्य वस्तुको उत्पादन आफै गर्थे। राजधानी काठमाडौँ बाहेक अरू ठाउँमा उपभोक्ता बजार ठुलो थिएन। काठमाडौँका लागि विदेशबाट धुलो दुध आयात गरेर सरकारी स्वामित्वको संस्था डिडिसीलाई बेच्न लगाइन्थ्यो। यस क्रममा सरकारले चर्नोबिल आणविक दुर्घटनामा प्रदूषित भएको धुलो दुध आयात गरेको रहस्य खुल्यो। यो रहस्य खुलेसँगै राजधानी काठमाडौँवासीले नेपाल उपभोक्ता मञ्च नामक सङ्गठन खोलेरै विरोधमा उत्रिए। उपभोक्ताले दुध नै बहिष्कार गरे। सरकारले घुँडा टेक्यो। त्यसपछि बहुदलीय शासन व्यवस्था आयो। उपभोक्ता मञ्च नेपालको सक्रियतामा धेरै काम भए। तर पछिल्ला वर्षहरूमा काला व्यापारीहरूले उपभोक्ता मञ्चलाई फुटाएर 10-12 टुक्रा बनाइदिए। उपभोक्तावादी सङ्घ संस्थाहरू आपसमै भिड्न थाले। पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुँदा बाहेक उपभोक्तावादी सङ्घ संस्थाहरू केही बोल्दैनन्। नेपाल आयल निगममा नियुक्त लिने होडबाजीमा उपभोक्तावादी नेताहरू छन्। उपभोक्ता मञ्च नेपाल स्थापनाको बेला जस्तै सक्कली उपभोक्ता मञ्च जन्माउन किन कठिन भइरहेको छ त? नेपाली उपभोक्ताहरू नक्कली उपभोक्तावादी सङ्घ सङ्गठनबाट कसरी ठगिएका छन् त? दर्शकबिन द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भको यो चर्चा। कुनै पनि वस्तु तथा सेवाको प्रयोग गर्दा आम नागरिक नठगिउन् भनेर उपभोक्ता अधिकारवादी संस्था स्थापना गरिन्छ। अहिले उपभोक्ता अधिकारका नाममा खुलेका संस्थाहरू 1 दर्जनभन्दा बढी छन्। एजेन्डा लगभग एउटै भए पनि उनीहरू आफ्नो ढङ्गले काम र क्रियाकलापहरू अघि बढाइरहेका छन्। यसबाट सरकारलाई चाहिँ कुन संस्थालाई महत्त्व दिने र कुनलाई नदिने भन्ने सङ्कट पर्ने गरेको छ। उत्पादन तथा व्यापारीहरूलाई उपभोक्ताप्रति वस्तु तथा सेवा गुणस्तरीयताको लागि खबरदारी गर्ने, गलत गर्नेलाई कारबाहीका लागि उजुरी गर्नेदेखि विभिन्न सचेतनाका काममा उपभोक्तावादी संस्थाहरू क्रियाशील हुनुपर्ने हो। तर आपसमै लडेका छन्। एउटै प्रायोजनका लागि धेरै संस्था किन त? यसरी विभाजित भएर काम गर्दा धेरैतिरबाट आवाज आएर कोलाहल मात्र उत्पन्न हुने गरेको छ। केन्द्रीय स्तरमा 13वटा संस्थाहरू छन्। यस क्षेत्रमा क्रियाशील रहेका छन्। अधिवक्ता ज्योति बानिया नेतृत्वको उपभोक्ता हित संरक्षण मञ्च, प्रेमलाल महर्जन नेतृत्वको राष्ट्रिय उपभोक्ता मञ्च, शम्भु प्रसाद शाह र शत्रुघ्न प्रसाद देव नेतृत्वको उपभोक्ता मञ्च नेपाल, माधव तिमिल सिन्हा नेतृत्वको उपभोक्ता अधिकार अनुसन्धान मञ्च बढी चर्चामा आइरहेका हुन्छन्। यस्तै अप्सरा कोइराला अध्यक्ष रहेको नेपाल उपभोक्ता महिला बालबालिका संरक्षण समूह, विमला खनाल अध्यक्ष रहेको कन्ज्युमर आय नेपाल, सहदेव गौतम नेतृत्वको नागरिक न्यायिक उपभोक्ता मञ्च, कल्याणी शाह नेतृत्वको सेवा नेपाल पनि उपभोक्ता अधिकारका पक्षमा काम गरिरहेका छन्। यसैगरी श्यामराजा पाण्डे अध्यक्ष रहेको उपभोक्ता जागरण नेपाल, ओम शर्मा नेतृत्वको सुशासन महासङ्घ नेपाल, तारा कार्की अध्यक्ष रहेको विश्व उपभोक्ता महासङ्घ, तेज प्रसाद पङ्गेनी नेतृत्वको उपभोक्ता अधिकार संरक्षण सङ्घ र रोशन कुमार दाहाल नेतृत्वको उपभोक्ता जागरण तथा हित संरक्षण मञ्चको पनि उद्देश्य उस्तै हुन्। महँगी वृद्धिका कारण जनता ऋणमा चुरुल्लुम्मा, खाद्य वस्तुको मूल्य आकाशियो, कुन वस्तुमा कति बढ्यो मूल्य? उपभोक्तावादी सङ्घ संस्था किन मौन? पेट्रोलको मूल्य बाहेक अरू वस्तुको मूल्य वृद्धिमा कसैको छैन चासो। मूल्य वृद्धि र उपभोक्तावादी सङ्घ सङ्गठन विश्वास, द न्युज रिभ्यू। दर्शकबिन विश्वव्यापी रूपमै आर्थिक मन्दी आइरहेका बेला पछिल्ला केही महिनामा नेपाली अर्थतन्त्रका केही सिन्डिकेटहरूमा सुधारका लक्षण देखिएका छन्। वैदेशिक मुद्राको सञ्चिति र रेमिट्यान्स बढेको छ। यो सुखद पक्ष हो, तर यसलाई कतिन्जेल टिकाउने भन्ने प्रश्न सबैभन्दा महत्त्वपूर्ण छ। किनकि वस्तु आयातमा कडाई गरिएका कारण विदेशी मुद्राको सञ्चिति बढेको हो। वस्तु आयात कडाई गरिएकै कारण भन्सार राजस्वमा ठुलो कमी आएको छ। रोजगारी कटौती भएको छ। भन्सार राजस्व तथा रोजगारी वृद्धिका लागि पनि आयातमा लगाइएको बन्देज खुकुलो बनाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा फेरि पनि वैदेशिक मुद्राको सञ्चिति घट्न सक्छ। त्यसैगरी विश्वव्यापी रूपमा आर्थिक मन्दी आएका कारण रेमिट्यान्सको आम्दानी घट्न सक्छ।
बैंक तथा वित्तीय संस्थाहरूले अझै कर्जा लगानी गर्न सकिरहेका छैनन्। विदेशी पर्यटकहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि भए पनि कोभिड महामारीभन्दा अघिको अवस्थामा पुग्न अझै 100% वृद्धि हुनुपर्छ। कोभिडको मारका कारण रोजगारी गुमाउनेहरूमा सबै पुनः रोजगारीमा नफर्केसम्म ढुक्क हुने अवस्था रहँदैन। त्यसैगरी जुन अनुपातमा अर्थतन्त्र सुधार भएको छ, मूल्यवृद्धिको अनुपात त्योभन्दा धेरै माथि छ। मूल्यवृद्धिको अनुपातमा सर्वसाधारणको आम्दानी नबढ्दासम्म अर्थतन्त्र सुधार भयो भनेर ढुक्क हुने अवस्था रहन्न। पुँजीगत खर्च थोरै वृद्धि भए पनि अवस्था अझै दयनीय नै छ। 5 महिनाको अवधिमा 34 अर्ब रुपियाँ पुँजीगत खर्चले मुलुक कहिले उँभो लाग्दैन। सबैभन्दा खतरनाक पक्ष भनेको पुँजीको पलायन हो। 1 वर्षको अवधिमा विदेश पढ्न जाने विद्यार्थीले करिब 70 अर्ब रुपियाँ लगेका छन्। शिक्षा मन्त्रालयमा नो अब्जेक्सन लेटर माग्न जानेको भिड पासपोर्ट लिन जाने लाइन भन्दा पनि ठुलो छ। नेपालमा भविष्य नदेखेर पढे लेखेका तथा मेधावी युवाहरू विदेशी रहेका छन्। यता बैंक तथा वित्तीय संस्थाहरूले घर जग्गा धितो लिलामीका सूचनाहरू धमाधम निकाल्न थालेका छन्। यस्ता सूचनाहरू हरेक महिना दोब्बरको दरले वृद्धि भएको छ। यसको मुख्य कारण हो व्यवसायीहरू ऋण त परे जाओस् ब्याज तिर्न समेत असफल भएका छन्। सिमेन्ट तथा रड उद्योग त्यसै पनि धमाधम बन्द भइरहेका थिए। त्यसमाथि पनि मुलुकको करिब 70% क्रसर उद्योग बन्द छन्, जसका कारण भौतिक पूर्वाधार निर्माणका लागि अपरिहार्य मानिने गिटी बालुवाको मूल्य ह्वात्तै बढ्दा निर्माणको काम ठप्पै छ। कोरोनाको बेला समेत नगुमेको निर्माण क्षेत्रको रोजगारी धमाधम गुम्न थालेको छ। निर्माण क्षेत्रको रोजगारी गुम्नु भनेको पुँजी गुम्नु हो। त्यसैले सरकार अझै गम्भीर हुनु जरुरी छ। दर्शकबिन, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। महँगी वृद्धिका कारण जनता ऋणमा चुरुल्लुम्म, खाद्य वस्तुको मूल्य आकाशियो, मूल वस्तुमा कति बढ्यो मूल्य, उपभोक्तावादी सङ्घ संस्था किन मौन, पेट्रोलको मूल्य बाहेक अरू वस्तुको मूल्य वृद्धिमा कसैको छैन चासो, मूल्य वृद्धि र उपभोक्तावादी सङ्घ सङ्गठन विश्वास, द न्युज रिभ्यू।